इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपालमा कोरोना प्रवेश गरिसकेको पनि हुन सक्छ, तर अहिलेसम्म औपचारिक रूपमा कोरोना कसैमा देखिएको छैन। कोरोना संक्रमण कसैमा देखिनु अघि नै अर्थतन्त्र भने नराम्ररी प्रभावित हुन थालेको छ। अझ कोरोनाको महामारी नेपालमा प्रवेश गर्यो भने के होला? यस्तो अवस्थामा स्थिति नियन्त्रण बाहिर पनि जान सक्छ। कोरोना नेपालमा प्रवेश नगरोस् भन्ने कामना गरौँ र आवश्यक सजगता सबैले अपनाऊ। कोरोनाले पर्यटन क्षेत्र प्रभावित भएको चर्चा भइरहेको थियो, तर अहिले स्थिति यो भन्दा केही फरक बनिसकेको छ। कोरोना प्रभाव अर्थतन्त्रको अन्य क्षेत्रमा पनि पर्न थालिसकेको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी हुँदै जाँदा यसको प्रभाव नेपालको उड्डयन क्षेत्रमा प्रत्यक्ष परेको छ। अहिले नेपालमा उडान भर्ने विदेशी एयरलाइन्सहरूले अधिकांश उडान रद्द गरेका छन्। स्वदेशी उडान पनि प्रभावित भएका छन्। एयरलाइन्सले सस्तो मूल्यमा टिकट जारी गर्न थालेका छन्। कुरा गर्नुहुन्छ भने अहिले संसारमा सबभन्दा ठुलो ब्याङ्क्रप्ट हुने भनेकै एभिएसन इन्डस्ट्री हो। सबभन्दा पहिलो प्रभाव परेकै यसमा, किनभने यसमा के देखियो भने ट्रान्समिट हुने महामारी ट्रान्समिट हुने बढी सम्भावना बोकेको क्षेत्र के भयो भन्दाखेरि त सँगै एक आपसमा लामो ट्राभल गर्दा हुने देखिएको कारणले गर्दाखेरि हवाई यात्रीहरूको सङ्ख्या ड्रास्टिकली घट्यो। सरकारले धेरै मुलुकबाट नेपालमा आउने पर्यटकहरूलाई दिँदै आएको अनअराइभल भिसा रद्द गरेपछि पर्यटकको सङ्ख्या वात्तै घटेको छ। पर्यटक घट्नुमा यो मात्रै महत्त्वपूर्ण कारक भने होइन, विदेशी एयरलाइन्सहरूले पनि नेपालमा गर्दै आएको उडान रद्द गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरमै एउटा के भयो स्थिति भयो भने अब चाहिँ नि जहाँ पनि फ्लाइटहरू रोकिन्छन् है भन्ने जस्तो अनाक म्यासेजहरू फैलिएको छ। त्यो 100% सही नभए पनि केही एयरलाइन्सहरू सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गरेर बन्द गर्ने क्रम जारी रहेको कारणले के हो भने एकातिर कनेक्टिभिटी घट्यो, यात्री सङ्ख्या अटोमेटिकली घट्यो। अर्को के हो भने प्यासेन्जर आफै पनि यसमा चाहिँ नि यात्रा गर्ने मोडमा नभएको कारणले घटेको छ। नेपालमा उडान भर्दै आएका अधिकांश विदेशी एयरलाइन्सहरूले उडान रद्द र कटौती गरेका छन्। जस्तो कि दैनिक नै काठमाडौँ उडान गर्दै आएको चाइना एयरले आगामी 10 दिनसम्मका लागि सातामा एक मात्रै उडान गरिरहेको छ। सातामा 11 वटा उडान काठमाडौँ गर्दै आएको चाइना इन्स्टर्नले पनि मार्च 27 सम्म सबै उडान रद्द गरेको छ। चाइना साउदर्नले हप्तामा 14 वटा उडान गरेर चीनको गन्जाओलाई नेपालसँग जोड्दै आएको थियो। यो एयरलाइन्सले पनि मार्च 28 सम्म एकाध बाहेक उडान रद्द गरेको छ। मार्च 28 पछि पनि उडान सुचारू हुने निश्चित बनेको छैन। हङकङका लागि क्याथे एयर, कुवेत सिटीका लागि जजिरा एयरवेज, ल्हासाका लागि सिचुवान एयरलाइन्स आदिले पनि उडान सीमित गरेका छन्। नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब घट्ने एकातिर छँदै थियो, अर्कोतिर नेपाल सरकारले पनि यो ठक्क सिजनको मुखमा आएर नेपालको समिट, हिमाल आरोहणहरू कुनै पनि मुभमेन्टको लागि एकातिर बन्द गरिदियो भने अर्को भिजा पनि लिन नै बन्द गरिदिएको होइन, अन एराइभल बन्द गरिदियो र कन्सर्निङ कन्ट्रीकै हाम्रो कन्सुलरमा गएर प्रमाणपत्र भनौँ न, हेल्थ सर्टिफिकेट बुझाएपछि मात्रै पाउने गरी यसलाई चाहिँ लागू गर्यो। जसको कारणले के हो भने कुनै पनि अन्तर्राष्ट्रिय यात्रुहरू अहिले उड्ने मोडमा अथवा यात्रा गर्ने मोडमा सबै आफ्नो सुरक्षाको मोडमा भएको कारणले यो चाहिँ खस्केको छ। सरकारले 8 दिन अघि अनअराइभल भिसा बन्द गरेपछि त नेपालमा विदेशी एयरलाइन्सको उडान प्रत्यक्ष प्रभावित भएको छ। अन्तर्राष्ट्रिय उडान त्यस यता आधा भन्दा बढी रद्द भएका छन्। विश्वका 22 वटा गन्तव्यमा नेपालबाट जहाज उड्ने गर्दथे, ती अहिले लगभग ठप्प भएका छन्। नेपालका पनि 3 कम्पनीले अन्तर्राष्ट्रिय उडान गर्दै आएका थिए। हिमालयन नेपाल एयरलाइन्स र बुद्ध एयरलाइन्सको उडान नराम्रो गरी प्रभावित भएका छन्। कोरोनाको प्रभावका कारण छोटो अवधिमा 8 अर्ब भन्दा बढीको नोक्सानी भइसकेको व्यवसायीहरूले जनाएका छन्। भन्दाखेरि करिब यति बेला हामीले अब हेलिकप्टर स्टल र तपाईँको ट्रङ्क रुटको हिसाब किताब गर्ने भने करिब यो सिजनमा 3 महिनामा 8 अर्बको ट्रान्जेक्सन कम हुन्छ। ट्रान्जेक्सन मैले नाफा भन्दिनँ, ट्रान्जेक्सन जुन चाहिँ नि यति बेला 8 अर्बको ट्रान्जेक्सन हुने बेला हो यो 3 महिनामा, त्यो चाहिँ नि टोटली त्यो ट्रान्जेक्सन मलाई लाग्छ 10 करोड 15 करोड भन्दा बढी हुँदैन।
नेपाल आउन खोज्ने पर्यटकहरूले मेडिकल रिपोर्ट सहित भिसा लिएपछि मात्रै प्रवेश पाउँछन्। यस्तो कडाइले पर्यटक आगमनमा प्रत्यक्ष प्रभाव परेको छ। दैनिक 15,000 को हाराहारीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गर्थे। अहिले भने यो संख्या घटेर दैनिक 2,000 मा सीमित बनेको छ। तपाईँको करिब 14,000 पर डे 14,000 को इन एन्ड आउटबाउन्ड र इनबाउन्डको लास्ट इयरको डाटा हेर्दाखेरि यति बेला 14-15,000 देखि 20,000 डाटा पुग्ने बेला हो हामीसँग पर डे इनबाउन्ड र आउटबाउन्डमा हुने बेलामा हामीले के देख्यौँ, स्पेसली इनबाउन्डमा हामीले के देख्यौँ भने अहिले 2,000 मा खस्क्यो। तर 2,000 मा पनि हामीले विदेशी पर्यटक भन्दा पनि हाम्रै नेपालीहरू फर्केका मात्रै देखिरहेछौँ र यहाँ भएका केही विदेशी नागरिकहरू जो चाहिँ आइसक्नु भएको थियो उहाँहरूको फर्कने क्रम जारी छ। आगामी दिनमा यो संख्या झनै कम हुने आकलन गरिएको छ। एयरलाइन सञ्चालकहरूले ब्याज छुट, किस्त अवधि थप, बीमा प्रिमियम अवधि थप आदिको राहत प्याकेज घोषणा गर्न सरकारसँग माग गरेका छन्। हामीलाई रिफाइनेन्स गरिदिनुहोस्। यो बेलामा हाम्रो 12 देखि 14% साथीभाइले तिर्नु भएको छ ब्याज, ठुलो एमाउन्टको यसमा ब्याङ्कको लोन छ हैन। त्यसकारण कमसेकम त्यसमा रिफाइनेन्सिङ गर्दा 6 देखि 8% मा राष्ट्र ब्याङ्कले दिन्थ्यो। रिफाइनेन्सिङ 6 महिनालाई हुन्छ, 6 महिना हामीले बाँच्यौँ, कमसेकम 50% ले हाम्रो ब्याज दर घट्यो भने हामीलाई ठुलो राहत हुन्थ्यो भन्ने एउटा कुरा थियो। ल दोस्रो हामीले के भनेको थियौँ भने त्यो आपतको बेलामा संसारको जुन पनि मुलुकमा अरू मुलुकले त 0% मै गरिदिइसके, हामीले रिफाइनेन्सिङ गरेर 50% घटाइदियो भने अब एक। दोस्रो हामीले के भन्यौँ भने हामीले अब चाहिने यो 2020 भरिको किस्ता अथवा भनौँ न कमसेकम 4वटा किस्ता त हामीले तिर्नै सक्दैनौँ। सके हामीलाई 6वटा किस्तासम्म हाम्रो जति ब्याज आउँछ, जस्तै चैत मसान्तमा मेरो ब्याज, मेरो कम्पनीको ब्याज 60 अथवा 70 लाख आउँछ भने 70 लाख रुपियाँलाई त्यो ब्याजलाई लगेर साउमा गाप दिने प्रावधान निर्देशन जारी गरिदिनुहोस्। म चाहिने अर्को पटक त्यसलाई, अनि अर्को पटक के हुन्छ चैत मसान्तको सपोज मेरो 20 करोड रुपियाँ लोन छ, 70 लाख रुपियाँ ब्याज छ भने 20 करोड 70 लाखको प्रिन्सिपल बनाइदिनुहोस् र अर्को असार मसान्तमा 20 करोड 70 लाखको फेरि ब्याज गर्नुहोस् अनि त्यसको ब्याज लगेर फेरि गाप दिनुहोस्। यो कमसेकम 4वटा किस्ता ब्याजहरू भनेको चैत मसान्त, असार मसान्त, आश्विन मसान्त, पुष मसान्त यतिको गाप दिनुहोस्। त्यसपछि बिजनेस भयो भने हामीले माग्न 1 वर्षको मागेका छौँ, त्यो भयो भने कमसेकम हामीलाई राहत हुन्थ्यो। हामी पैसा तिर्छौँ, त्यसपछि हामीले त्यसलाई रिसेड्युल गर्छौँ। अब मैले अहिले 70 लाख रुपियाँ ब्याज छ भने त्यो 80 लाख होला अर्को वर्ष, हामी रिसेड्युल गरेर हामीलाई तिर्छौँ। व्यवसाय भएपछि अहिलेलाई हामीलाई यसमा कुनै सरकारले माफी दिने भन्दा पनि छुट दिने भन्दा पनि खालि रिसेड्युलिङ गर्नलाई यसलाई राष्ट्र ब्याङ्क मार्फत अर्थ मन्त्रालयले निर्देशन गर्यो भने यो हामीले, तपाईँलाई थाहा छ योभन्दा पहिला भूकम्प आउँदा पनि यस्तो प्रावधान गरेको छ सरकारले। अप्ठ्यारो परेको बेला व्यवसायलाई गर्ने। सधैँ व्यस्त देखिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यस्तता अहिले स्वात्तै घटेको छ। यो विमानस्थलमा दैनिक 110 को हाराहारीमा विमान अवतरण गर्दथे, अहिले 60 वटामा सीमित बनेका छन्। अध्यागमन विभागले गैर आवासीय नेपालीहरूलाई समेत अनअराइभल भिसा नदिने निर्णय गरेको छ। अनअराइभल भिसा लिएर नेपाल आएका केही विदेशी पासपोर्ट बाहेक नेपालीहरूलाई अध्यागमनका अधिकारीहरूले केही दिन यता फिर्ता पठाइदिएका छन्। कोरोनाबाट जोगिन सरकारले बुधबार केही महत्त्वपूर्ण निर्णय पनि गरेको छ। चैत मसान्तसम्मका लागि शैक्षिक संस्था बन्द गर्ने, 25 जना भन्दा बढी मानिसहरू एकै ठाउँमा भेला हुने गरी कार्यक्रम गर्न नपाइने, जिम खाना, सिनेमा घर, डान्स बार बन्द गर्ने निर्णयमा सरकार पुगेको छ। चैत्र 6 देखि सुरु हुने एसईई परीक्षामा हेल्थ डेस्क राख्ने निर्णय सरकारले गरेको छ। कोरोना प्रभावित 55 मुलुकसँग आवत जावत रोक्न पनि सरकारी निर्णय छ। सरकारको यो निर्णय कोरोना विरुद्धको सजगता त हो, तर यसले अर्थतन्त्रमा थप क्षति पुर्याउने निश्चित छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने, कपडा धातुमा समेत केही घण्टा जीवित भएर बाँच्न सक्ने भएका कारण कोरोनाले विश्वमा धेरै मानिसलाई बिरामी पारेको छ। धेरैले ज्यान पनि गुमाएका छन्। बुधबारसम्म विश्वका 2,03,612 मानिस कोरोनाबाट संक्रमित भएका छन्। 8,229 जनाले ज्यान गुमाइसकेका छन्। कोरोना भाइरसले नेपालमा पारेको प्रभाव र आर्थिक क्षतिको हिसाब किताब अहिले नै भइसकेको छैन। कोरोनाका कारण हुने आर्थिक क्षति अनुमान गरे भन्दा बढी हुन सक्ने जानकारहरूले बताइरहेका छन्। राजस्व वात्तै घट्ने पक्कै छ। आयकर उठ्दैन, सबै व्यापारीहरूको ब्यालेन्स सिट घाटामा हुन्छ।
अब होटलको ओकुपेन्सी नहुनु भनेको भ्याट पनि नउठ्नु हो। अनि अब सबै चाहिँमा त आयात नभएपछि आवश्यकीय वस्तु त हामी आयात गर्छौँ। आयात नभएपछि भन्सारको राजस्व पनि नउठ्नु, भन्सार महसुल पनि नउठ्नु हो। अनि साधारण खर्च मात्रै बिहोर्ने गरी हाम्रो राजस्व अहिलेसम्म राजस्वले साधारण खर्च मात्रै बिहोरेको छ। त्यही राजस्व घटी भयो भने तलब दिन्न भन्न पाउँदैन सरकारले। सरकारको साधारण खर्च त अब भनेअनुसार गर्यो भने त अब यही पेन्डेमिकसित लड्नलाई हुन त WHO ले केही दिएको छ पैसा, तर त्यसका अतिरिक्त पनि अरू खर्च हुने अवस्था देखियो। अनि साधारण खर्च चाहिँ अन्य किसिमबाट पनि खर्च गर्नुपर्ने बाध्यात्मक अवस्था निर्माण हुने, साधारण खर्चलाई बिहोर्ने राजस्व पनि नउठ्ने भएपछि फेरि अब ओरतिर परतिर मागौँ न त भन्दाखेरि भारत आफ्नै पेन्डेमिकमा छ, चाइना आफ्नै स्थितिमा जुधिरहेको छ, अमेरिका आफ्नै स्थितिमा जुधिरहेको छ, युरोप आफ्नै स्थितिमा जुझेको छ। आफ्नो समस्यालाई छोडेर कसले नेपालप्रति ध्यान आकर्षण गर्ने? त्यसकारण एउटा एक किसिमको चाहिँ मतलब सन्निकट समस्या त देखिन्छ र निकै ठुलै स्पेक्ट्रमको समस्या देखिरहेको छ। भला नआओस्, राम्रो। पर्यटन क्षेत्रमा मात्रै पनि यसले 15 अर्ब रुपियाँ भन्दा बढीको क्षति पुर्याइसकेको व्यवसायीहरूको दाबी छ। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल ट्रानले दिएको जानकारी अनुसार ट्रेकिङका लागि नेपाल आउन खोज्ने 80% विदेशीहरूले आफ्नो कार्यक्रम रद्द गरेका छन्, 20%ले स्थगन गरेका छन्। अब यो पनि एक्ज्याक्ट डाटा चाहिँ फेरि कति पर्यटक आउने थियो भन्ने पनि अलिकति कठिनै छ। करिब हामीले चाहिँ अहिले चाहिँ बुकिङ क्यान्सलेसन चाहिँ 80% हामीले गऱ्यौँ र यो क्यान्सलेसन चाहिँ 80% को हाराहारीमा छ। 20% जति पर्यटकहरूले चाहिँ आफ्नो डेटहरूलाई पोस्टपोन गरेको अवस्था छ। यस क्षेत्रका करिब 1.5 लाख कर्मचारी मजदुर बेरोजगार हुने अवस्थामा पुगेका छन्। यो ओभरअल हेर्दाखेरिमा करिब के लाग्छ भने अब हामीले 1.5 लाख जति हामीले हाम्रा जनशक्तिहरू कामबाट वञ्चित गरायौँ र विदेशी पर्यटकहरूको चाहिँ आगमन चाहिँ यो मार्च अप्रिल सिजन अथवा यो सिजन भनेको चाहिँ मुख्य गरी अटम र स्प्रिङ हो र यो पर्वतारोहणमा सबभन्दा फेरि उत्तम सिजन चाहिँ फेरि यो स्प्रिङ महिना नै थियो। 350 जतिको हाराहारीमा सगरमाथा मात्रै चढ्ने पर्यटकहरूको आउने एउटा अपेक्षा थियो भने त्यसै गरी थुप्रै अरू हिमालहरूमा पनि हाम्रो क्लाइम्बरहरू आउने जुन वातावरण बन्दै थियो र अब हाम्रा ट्रेकिङ पिक्सहरू पदयात्रा गर्दाखेरिमा करिब अब लाखौँ पर्यटकहरूको चाहिँ एउटा आगमनलाई चाहिँ एउटा जुन बन्द भएको अवस्था छ र नेपालको टुरिज्ममा यसले ठुलै रूपमा चाहिँ एक किसिमको धक्का लायो र धेरै हाम्रा इन्भेस्टर साथीहरूले जुन किसिममा एउटा होटलमा लगानी गर्नुभयो अथवा टुरिज्मको अन्य गतिविधिमा लगानी गर्नुभयो त्यसमा चाहिँ हामीले प्रष्ट भन्दाखेरिमा चाहिँ हामी अहिले पर्यटन व्यवसायहरू चाहिँ ओठतालो सुकेको अवस्थामा हामी अहिले हिँडेको अवस्था छ। कोरोना भाइरसले नेपाली अर्थतन्त्रलाई कुन हदसम्म क्षत विच्छेद बनाउँछ अहिले नै भन्न सकिने अवस्था भने छैन। भोलिदेखि नै विश्वभर नै कोरोना नियन्त्रणमा आउँदै गयो र नेपाल सरकारले पनि उत्तिकै सजगता अपनाउँदै गयो भने क्षति कम हुन सक्छ। तर भाइरसको प्रकृति झिक्क्याउने खालको छ। आर्थिक रूपमा समृद्ध, स्वास्थ्य सेवामा अब्बल युरोपेली मुलुकहरूलाई समेत कोरोनाले घुँडा टेकाएको छ। यही कारण पनि क्षतिको पूर्वानुमान गर्न सकिने स्थिति छैन। बुधबार मात्रै सरकारले गरेको नयाँ निर्णयले केही नयाँ क्षेत्र पनि प्रभावित हुने निश्चित भएको छ। सिनेमा घर, डान्स बार, जिमखाना बन्द गर्ने सरकारले निर्णय गरेको छ। यति मात्रै होइन, सार्वजनिक स्थानमा 25 जना भन्दा बढी भेला हुने गरी कुनै कार्यक्रम नगर्न पनि सरकारले निर्देशन जारी गरेको छ। सरकारको यो निर्णयले अब सिनेमा घरका, डान्स बारका, जिम खानाका मजदुरहरू बेरोजगार हुन सक्छन् वा उनीहरूको आयमा प्रतिकूल प्रभाव पर्ने निश्चित छ। यति मात्रै होइन, नेपालको चलचित्र क्षेत्र, चलचित्र प्राविधिकहरूको आयमा पनि प्रभाव पर्नेछ। चिनी मिल बन्द हुँदा किसानहरू प्रभावित भए झैं अर्थतन्त्रको एक क्षेत्र समस्यामा पर्दा अन्य क्षेत्रहरू पनि स्वतः प्रभावित हुन्छन्। अहिले भएको यस्तै छ। अब जुन नेपाल सरकारले अप्रिल 30 सम्म विदेशी पर्यटकहरूलाई आउनमा जुन एक किसिमको इन्डाइरेक्ट रेस्ट्रिक्सन गरियो, जुन 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने, आफ्नो भिसा पनि लिएर आउनुपर्ने र हेल्थ सर्टिफिकेट पनि ल्याउनु पर्ने जुन किसिमको निर्णय भयो, सेफ्टी एन्ड सेक्युरिटीको हिसाबबाट अब नेपाललाई जोगाउनु फाइन, तर व्यवसाय हिसाबबाट चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरू डाइरेक्टली चाहिँ प्रभावित भयो
हुन त अरू क्षेत्र पनि त्यही किसिमले प्रभावित बिस्तारै हुँदै गएको हामीले पाएका छौँ र प्रत्यक्ष रूपमा चाहिँ पर्यटन क्षेत्र एकदमै तपाईँको उथलपुथलको हिसाबले गयो र खास गरी ठुलो समस्याको मारमा नेपालको पदयात्रा र माउन्टेनिङले जुन एउटा रोजगारी सिर्जना गरेका थियो त्यसमा त समस्या भयो नै र अब अर्को ठुलो मारमा चाहिँ स्पेसल्ली होटल र एयरलाइन्स कम्पनीहरू रेस्टुरेन्टहरू हुन पुग्यो। पर्यटन क्षेत्र प्रभावित हुँदा यसको धेरथोर असर खेतमा काम गर्ने किसानहरू, गाई पालक, पन्छी पालकहरूसम्म परेको छ। अर्थात् कोरोनाको प्रभाव बहुआयामिक भइरहेको छ। हामी पर्यटकीय सबै सङ्घ संस्थाहरू, एयरलाइन्स अपरेटरदेखि सबै किसिमको सङ्घ संस्थाको अध्यक्ष अथवा पदाधिकारीहरूको एउटा गहिरो मिहिन रूपमा चाहिँ हामीले मिटिङ बसेर नेपाल सरकारलाई पटक पटक हामीले अनुरोध गरेका छौँ। हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय र प्रमोसनको एउटा जिम्मा लिएको नेपाल टुरिज्म बोर्ड र जुन यो अन्तर मन्त्रालयको संयोजक रक्षा मन्त्रीज्यू हुनुहुन्छ उहाँ समक्ष पनि हाम्रा समस्याहरू प्रेजेन्ट गरिसकेको अवस्था छ। यो अवस्थामा चाहिँ हामीले बैंकका इन्ट्रेस्टहरूलाई चाहिँ एकदम मिनिमम रूपमा सम्भव छ 2%, यदि भएन भने 6% को ब्याजमा चाहिँ झारिदिनु पर्यो भन्ने हामीले अनुरोध गरेका छौँ। र त्यसमा फेरि हामीले चाहिँ करिब 80% जति होटलहरू चाहिँ तपाईँको भाडामा बसिया छ, उनीहरूलाई 6 मन्थ जति चाहिँ तपाईँको भाडामा प्रेसर नगरिकन चाहिँ स्टेबल गरिदिनु पर्यो भन्ने अनुरोध गरेका छौँ। र 1 वर्ष जति चाहिँ जुन हाम्रो यो बैंकका लोनहरूलाई एउटा ब्ल्याक लिस्टमा नराखिकन बैंकले चाहिँ एउटा प्रेसर नगराइकन कम्फर्टेबल्ली सस्टेन हुने वातावरण बनाइदिनु पर्यो भन्ने गरेका छौँ। र हाम्रा जुन लोकल ट्याक्सहरू, विभिन्न किसिमको एउटा घर भाडाहरू छ त्यसलाई चाहिँ कम्तीमा पनि सम्भव छ भने चाहिँ 50%मा चाहिँ लोकल ट्याक्सहरूलाई घटाइदिनु पर्यो भनेका छौँ र जरिवाना नलाइकन अडाइदिनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। र लगायत थुप्रै छ। कमसेकम यो मैले भनेको मेजर 3-4 चिजलाई चाहिँ नेपाल सरकारले सम्बोधन गर्नु नै पर्ने हुन्छ। कोरोनाको असर पर्यटनमा मात्रै सीमित नहुने निश्चित भइ नै सकेको छ। व्यवसायीले यस्तो अवस्थामा सरकारले राहत प्याकेज घोषणा गर्नुपर्ने माग गरिरहेका छन्। वर्ल्ड ओमिटरको यो तथ्याङ्कका कारण पनि आज दुनियाँ कोरोनाबाट त्रस्त बनेको छ। कोरोना भाइरस जनस्वास्थ्यमाथिको चुनौती त हो नै, अर्थतन्त्रको पनि महादुश्मन बनेर आएको छ। हाम्रो मुलुक त्यसै पनि आर्थिक विपन्नताबाट गुज्रिरहेको छ। जनसङ्ख्याको ठुलो हिस्सा आधारभूत सुविधाबाट वञ्चित छ। यसमाथि यसखाले महामारीको सामना पनि यही अर्थतन्त्रले सामना गर्नु परिरहेको छ। व्यापार व्यवसाय चौपट हुने सङ्केत देखेपछि उद्यमीहरूले सरकारसँग राहत प्याकेजको माग गर्न थालेका छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ ब्रेकपछि। एक व्यक्तिसँग भएको पैसा जति चाँडो चाँडो अन्य व्यक्तिहरूमा सर्दै जान्छ, आर्थिक गतिशीलता उति नै बढी हुन्छ। पैसा कतै थुप्रिनु, चलायमान नहुनु अर्थतन्त्रका लागि सकारात्मक सूचक होइन। व्यक्तिसँग, संस्थाहरूसँग भएको पैसा वित्तीय संस्थामा थुप्रिने तर अन्यको हात रित्तो हुने अवस्था आउँदै गरेको कतिपयले विश्लेषण पनि गरिरहेका छन्। हुनसक्छ केहीले बहानाबाजी गरेका होलान्, तर धेरैको भनाइ एउटै छ, अहिले पैसा कमाउनु त परको कुरा, चल्नै गाह्रो भइसकेको छ। कोरोना भाइरसको प्रभावका कारण नेपालको अर्थतन्त्र पनि प्रभावित हुन थालेको छ। विश्वका 162 मुलुकमा फैलिएको कोरोनाले अहिले युरोपेली मुलुकको जनजीवन तहस नहस पारेको छ। यो भाइरस नेपालमा भित्रिए पनि थप प्रसार भएन, तर पनि अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्न थालेको छ। सबैले के भयो भने सामान आयात पनि भएन भने स्वाभाविक रूपले त्यसले कस्टम ड्युटीदेखि लिएर भ्याट र इन्कम ट्याक्ससम्ममा हान्छ। र यही अवस्थामा के छ भने अब उद्योग र व्यापारले को चाहिँ मतलब कारोबार बाधित भइसकेपछि अब पर्यटन पुरै बाधित भएको छ, एयरलाइन्सहरू बाधित छन्, अनि यसले समग्र राजस्वलाई पनि हान्छ र ब्याङ्कको चाहिँ मतलब रिपेमेन्ट प्रणालीलाई पनि यसले चाहिँ मतलब प्रभावित पार्छ। तर यत्रो धेरै यसका प्रभावहरूका सम्भावनाहरू छन् र ती प्रभावहरू देखिन पनि थालिसकेको अवस्था छ। अहिले चाहिँ ठमेल सुनसान छ, होटलहरूको बुकिङ छैन। पोखरामा जानुभयो भने लेकसाइडका होटलहरू चाहिँ मतलब शून्य बुकिङमा रहेका छन्, कुनै ओकुपेन्सी नै छैन। कोरोनाले होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी, ट्रेकिङ व्यवसाय, एयरलाइन्समा नराम्ररी प्रभाव पारिसकेको छ।
यी व्यवसायबाट निकट भएर व्यवसाय गर्नेहरूको व्यापार पनि प्रभावित हुन थालेको छ। अहिले नै यी क्षेत्रले व्यापार पाउन छाडिसकेका छन्। व्यापार बिना कर्मचारी पाल्न नसक्ने अवस्था हुन्छ। त्यसकारण केही समय हजारौं मानिसहरू बेरोजगार हुँदैछन्। गइसकेका छ। होटलवालाहरू, कतिपय होटलहरूले आधी तलब दिन्छु तिमीहरू चाहिँ घरैमा बस भनेर पनि कर्मचारी र मजदुरहरूलाई बिदा गरेको कुरा सुनेको छु मैले। अब अहिले नै हेर्नु हो भने काठमाडौँको 5 स्टार तपाईँहरू सर्वे गर्नुहोस् न, सोल्टीको ओकुपेन्सी आजको डेटमा कति छ, अन्नपूर्णको कति छ, याकेनेतीको कति छ, अरू होटलहरूको कति छ, ठमेल गरेर हेर्नुहोस् ठमेलको हालत कति छ। अर्थतन्त्रको एक क्षेत्र धराशायी हुँदा त्यसको असर चौतर्फी पर्छ। जस्तो होटलको कारोबार 90%ले घट्दा 90% कर्मचारी बेरोजगार हुन्छन्। होटलमा प्रयोग हुने खाद्यान्न खरिद 90%ले घट्छ। खाद्यान्न तरकारी उत्पादन बिक्री गर्नेको आय पनि घट्छ। उत्पादक र व्यापारीको परिवारमा त्यसको प्रभाव पर्छ। मानिसहरूको क्रय शक्ति घट्न थाल्छ। अहिलेसम्म चाहिँ म त साँच्चै भन्ने हो भने यसबारे यसको इकोनोमिक एस्पेक्टको बारेमा त सघन बहसै गरेको देखिरहेका छैन। पेन्डेमिक नहोस् भनेर यो चाहिँ नफैलियोस्, रोग नफैलियोस् भनेर एक किसिमको बहस र एक किसिमको हैन शाब्दिक तयारीहरू देखियो। भौतिक तयारी त अहिलेसम्म एउटा नगर बसमा चाहिँ म त डिसइन्फेक्टेन्ट छिट्किएको छैन। एउटा बस स्टपमा कुनै सार्वजनिक ठाउँमा एक ठाउँ पनि डिसइन्फेक्टेन्ट छड्केको देखिया छैन। कुनै सार्वजनिक यातायातमा छड्केको देखिया छैन। त्यसकारण भौतिक तयारी त होइन, शाब्दिक तयारी र बहसहरू चाहिँ भएको देखियो। तर यसको सँगसँगै आउने इकोनोमिक पेन्डेमिकको बारेमा त शाब्दिक तयारी पनि देखिएन। अधिकांश मानिसहरूसँग पैसा अभाव हुन्छ। बजारबाट पैसा कहीँ कतै गएको हुँदैन, तर पनि पैसा कसैसँग हुँदैन। पैसा जति चाँडो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दै फेरि सुरुकै व्यक्ति कहाँ आइपुग्छ, अर्थतन्त्र उति नै चलायमान बन्छ। तर मन्दी सुरु हुँदा त्यस्तो हुँदैन। पैसा बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बस्छ। बैंकमा पैसा थुप्रिँदा बैंकले पनि ब्याज दिन सक्दैनन्, लगानी गर्न पनि सक्दैनन्, किनभने ऋण लिनेहरूकै संख्या वात्तै घट्छ। ऋणीहरू समेत किस्ता तिर्न नसक्ने अवस्थामा पुग्छन्। यस्तो अवस्थामा मानिसहरूले रोजगार गुमाउँछन्। व्यय लगभग उत्तिकै हुन्छ, तर आय उल्लेख्य घट्छ। नेपालमा अहिले सरसर्ती हेर्दा मानिसहरू काममा गइरहेको, किनमेल गरिरहेको, आय व्यय गरिरहेको देखिन्छ। तर केही क्षेत्रले सङ्कटको लक्षण देख्न थालिसकेका छन्। अहिले उद्योगी व्यापारीहरूले कसैले पनि ब्याज तिर्न नसक्ने अवस्था आयो भने सबै डिफल्टरमा जाने छ। त्यसका लागि अब मोराटोरियम बढाउनु पर्यो कि हैन, यसलाई कसरी स्टेनलेस स्टिलमा गर्ने। अब सबै चाहिँ मतलब पर्यटन उद्योग धराशायी हुने अवस्था आयो भने त्यसलाई बेल आउट प्याकेजहरू के गर्ने हो, यस्ता कुराहरूमा एस्योर्ड गर्नुपर्छ भने अब त्योभन्दा बाहिर पनि जस्तो कि भारतमा चाहिँ भर्खरै आपूर्ति प्रणाली बाधित भएर जनताहरूको घर घरमा खान नपाउने स्थिति भयो भने सरकारले चाहिँ आपूर्ति प्रणाली बहाल गरेर अति आवश्यक के सामग्रीहरूको आपूर्ति चाहिँ गर्नेछ भन्ने कुराको त्यहाँका आपूर्ति मन्त्रीले प्रत्याभूति दिएका छन्। त्यो अहिलेसम्म यहाँ आएको छैन। अब सामानहरूको चाहिँ मतलब अभाव बजारमा सुरु भइसक्यो र सामानहरूको मूल्य वृद्धि पनि व्यापक रूपमा अगाडि बढिसकेका छ। यस्ता कुराहरूदेखि लिएर सामान्य आपूर्ति प्रणालीलाई एस्योर्ड गर्ने र आपूर्ति प्रणाली बहाल गर्ने र अत्यावश्यक सामग्रीको मूल्य नियन्त्रण गर्नेदेखि लिएर औद्योगिक र व्यापारिक समुदायलाई अहिले चाहिँ मतलब तिमीहरूलाई जुन अप्ठ्यारो परेको छ कारोबारीहरूलाई, त्यो अप्ठ्यारोबाट यो नीतिबाट हामीहरूले तिमीहरूलाई चाहिँ मतलब सहज बनाइदिन्छौँ भन्ने कुराको प्रत्याभूति त राज्यले दिनुपर्छ। जस्तो अमेरिकाले भने शून्य इन्ट्रेस्टमा राख्यो, दोस्रो विश्वयुद्धको जस्तो स्थिति आयो शून्य इन्ट्रेस्टमा। अनि मोराटोरियमबाट के भने त्यो भने के भने ब्याज तिर्नुपर्नेहरूलाई पनि स्वाभाविक रूपले डिफल्टरको लिस्टमा नजाने, त्यो ब्याज ब्रड फरवर्ड भएर जाने। त्यसको चाहिँ मतलब इन्ट्रेस्ट पनि कम तिर्नुपर्ने र तिर्नु नपर्ने, त्यो अवस्था त गरिदियो त। फेडरल रिजर्भले 0 इन्ट्रेस्टमा लगिराखेको छ। अनि यस्ता चाहिँ कता करेक्टिभ मेजर्सहरू, यस्ता चाहिँ मतलब आपतकालीन चाहिँ मतलब नीतिहरू त सरकारले लिएर आउनुपर्छ।
यस्ता सङ्कटबाट पार पाउन के गर्ने भन्ने विषयमा लगातार बैठक छलफलमा उनीहरू व्यस्त भइरहेका छन्। कोरोना भाइरसको विश्वव्यापी प्रसारले मूलतः नेपालको पर्यटन क्षेत्र प्रभावित भएको छ। 2020मा नेपालमा 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सुरु गरिएको नेपाल भ्रमण वर्ष कोरोनाकै कारण असफल भएको छ। पर्यटन सम्बन्ध अधिकांश व्यापार व्यवसायको नाम मात्रैको कारोबार भइरहेको छ। अधिकांशले क्षमता घटाएर अस्तित्व जोगाउने प्रयास थालेका छन्। व्यवसायीहरूले सरकारसँग राहत प्याकेज माग्न तयारी गरिरहेका छन्, तर सरकारले राहत दिनुपर्ने गरी व्यवस्था बिग्री नसकेको जवाफ दिएको छ। यो अवस्थामा चाहिँ जसरी अरू देशका प्रभावित देशको चाहिँ मतलब सेन्ट्रल ब्याङ्क मतलब केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय अर्थमन्त्रीहरूले कार्यकारी प्रमुखहरूले जुन प्रकारले जनतालाई आश्वस्त पार्ने र अर्थतन्त्रलाई चलायमान बनाउनका लागि हरेक किसिमका उपायहरू सुझाइरहेको छन्, त्यसको तुलनामा नेपाल चाहिँ रेस्पोन्सविहीन देख्छु म। यही अवस्थामा केन्द्रीय ब्याङ्कको नेतृत्व पनि छैन अहिले र अर्थ मन्त्रालय पनि समुचित रूपले कुनै प्रकारको रेस्पोन्स अहिले आइरहेको छैन। प्रभाव धेरै इन्टेन्स भएर गइसकेको छ, धेरै सघन भएर गइसकेको छ प्रभाव, तर त्यसको चाहिँ पोलिटिकल रेस्पोन्स आइरहेको छैन। यो गम्भीर कुरा हो। पर्यटन क्षेत्रको विकासमा खास काम गर्ने भनेर भ्रमण वर्ष सुरु गरिएको थियो। संयोग कस्तो पर्यो, यही वर्ष पर्यटन क्षेत्र सबैभन्दा नराम्ररी चौपट भएको छ। जुनसुकै अर्थव्यवस्थामा पनि धेरै पैसा हुनेहरू थोरै हुन्छन्। बहुसंख्यक मानिसहरू मध्यम र तल्लो वर्गका हुन्छन्। उनीहरूसँग नै पैसा भएन भने सबै क्षेत्र प्रभावित हुन्छ। यसको प्रभाव सडकमा चटपटे बेच्नेदेखि आकाशमा हवाई जहाज उडाउनेहरूसम्मलाई पर्छ। कोरोना भाइरसले अर्थतन्त्रलाई न्याक्दै गरेको छ। यस्तो बेला अर्थतन्त्र धान्ने विकल्पहरूको खोजी पो गर्ने हो कि? समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।